जय श्री हरि। आज पाप मोचनी एकादशी व्रत हो। आज हजुर समक्ष चैत्र कृष्ण पक्ष में पर्ने पाप मोचनी एकादशी को पूरा व्रतकथा महात्म्य भगवान श्रीकृष्णले युधिष्ठिरजीलाई बताउनु भएको थियो। अनि यस्तै प्रकारले मानधाता राजालाई लोमस ऋषिले बताउनु भएको र एकादशीको महात्म्यमा जो पुस्तकमा राखिएको छ जस्ताको तस्तै व्रतकथा महात्म्य हजुरहरूलाई श्रवण गराउनका लागि म टिका पौडेल उपस्थित भएको छु। हजुरहरू सबै सबैलाई पापमोचनी एकादशी व्रतको हार्दिक मङ्गलमय शुभकामना। सबै सबैलाई राम्रो होस्, सबैका जान अन्जानका पापहरू नाश भएर जाउन् र थाह पुण्यमा वृद्धि होस्। हामी यही कामना यही प्रार्थना गर्दछौँ। आउनुहोस् सर्वप्रथम ध्यान गरौँ अनि कथामा प्रवेश गर्नेछौँ। ॐ विघ्नेश्वराय वरदाय सुरप्रियाय लंबोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। शांताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकांतं कमलनयनं योगिभिर्ध्यानगम्यं वंदे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। सच्चिदानंद रूपाय विश्वोत्पत्यादि हेतवे तापत्र विनाशाय श्रीकृष्णाय वयं नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। तो पापमोचनी एकादशी व्रत को जय। भक्तर भगवान को जय। समादरणीय वंदनीय प्यारा प्यारा भक्त भागवतरु, युधिष्ठिर जी महाराज ले प्रश्न गर्नुभयो। फाल्गुनस्य शीते पक्षे श्रुतासा मलकी मया चैत्रस्य कृष्ण पक्षे तु किं नामै एकादशी भवेत्। युधिष्ठिर जी महाराज ले भन्नुहुन्छ, हे मेरो भगवान, फाल्गुन को शुक्ल पक्षमा पर्ने त्यो आमलकी को व्रत को बारे में मैले सबै सुने। अब चैत्रको कृष्ण पक्षमा कुन नाउँ गरेको एकादशीको व्रत हुन्छ? प्रभु हजुरले प्रत्येक एकादशीका व्रतका बारेमा बताउँदै आउनु भएको छ। मेरो भगवान्, अब चैत्र कृष्ण पक्षमा चाहिँ कुन नाम गरेको एकादशीको व्रत हुन्छ त प्रश्न गर्नुभयो। प्रश्न गरेपछि भगवान् श्रीकृष्णले प्रश्नको उत्तर दिँदै भन्नुहुन्छ, श्रेणु राजेन्द्र वक्ष्यामि पापमोचनिका व्रतम् यल्लोमसो ब्रवित पृष्ठो मान्धात्रा चक्रवर्तिना। हे राजेन्द्र, पापमोचनिका बारेमा त्यो व्रत जो हो त्यो व्रतको बारेमा म भन्दछु, सुन्नुहोस्। जुन कथाको बारेमा चक्रवर्ती मान्धाताले सोध्नु भएको थियो, जुन एकादशीको बारेमा अनि लोमस ऋषिले भन्नुभएको थियो, जुन प्रश्न हजुरले अहिले सोध्नुभयो नि त्यही प्रश्न उहिले मान्धाता नाम गरेका राजाले लोमस ऋषिसँग सोध्नु भएको थियो। यसरी सोधिसकेपछि लोमस ऋषिले के भन्नुभयो र मान्धाताले के भनेर सोध्नुभयो त
त्यो म सबै बताउँछु। मानदाताले सोध्नुभयो, भगवान् श्रोतुम् इच्छामि लोकानां हितकाम्य चैत्र मासासिते पक्षे किं नाम एकादशी भवेत्। हे मेरो भगवान्, दुनियाको हित होस् भन्ने इच्छाले म केही कुरो सुन्न चाहन्छु, किनकि हजुरले केही कुरो भन्नुहुन्छ, म केही कुरो सोध्नेछु र मैले सोधेको प्रश्नको उत्तर पक्कै हजुरले दिनुहुन्छ। यसै कारणले गर्दा दुनियाँ भनेको सबैको हित हुनेछ, आफ्नो मात्रै हित चाहँदैनन् अरे नि सन्तले। र जो व्यक्तिले सबैको हित होस् भनेर चाहन्छ, फेरि उसैको चाहिँ धेरै व्यक्तिले अहित होस् भनेर चिताएको जस्तो तपाईँ हामीलाई भान हुन्छ। त्यो संसार यस्तै छ, किनभने हजुरले राम्रो चिताउनुहुन्छ अरूका लागि भने हजुरका लागि तिनै व्यक्तिहरू अहित चिताउन चाहिरहेका हुन्छन्। यो संसार यस्तै छ। तर म त प्रभु, म त दुनियाँको हित होस् भन्ने चाहन्छु। मानधाताले प्रश्न गर्नुभयो, हे प्रभु, चैत्र महिनाको कृष्ण पक्षमा के नाम गरेको एकादशी हुन्छ? प्रश्न गरिसकेपछि अब उत्तर त दिनुहुन्छ, अझै सोध्नुहुन्छ, को विधि किम फलम तस्या कथय स्वप्रसादतः कृतम केन किमाप्नोत सा श्रोतुमिच्छामि विस्तरात्। त्यसको विधि के रहेको छ प्रभु? अब के हो एकादशीको नाम, अनि यसको फल के होला, पहिले कसले एकादशीको व्रत गर्यो होला र उसले के फल पायो होला प्रभु, यो सबै कुरो विस्तारपूर्वक म सुन्न चाहन्छु। तसर्थ प्रसन्नतापूर्वक हजुरले बताइबक्सियोस् न कहीबक्सियोस् भनेर यसरी प्रश्न गर्नुभयो। लोमस ऋषिले अगाडि गएर प्रश्नको उत्तर दिँदै भन्नुहुन्छ, श्रूयताम राज शार्दूल कामदासिन्दिदा तथा कथा विचित्रा शुभदा पापहा धर्मदायिनी। हे राज शार्दूल, राजाहरूमा सिंह मान्धाता कामना चिताएको कुरो पुरा गर्ने र सिद्धि दिने अनि कल्याण गर्ने भएभरका सबै पाप हर्ने अनि धर्मै धर्म दिने, पाप मात्रै हार्ने होइन है, के दिने, धर्म दिने, पुण्य दिने एउटा विचित्रको कथा रहेको छ। त्यो कथा म तपाईँलाई सुनाउँछु, सुन्नुहोस्। सुन्दा ध्यानपूर्वक सुन्नुपर्दछ, पुरा सुन्नुपर्दछ र चाख लागेपछि, बुझिएन भने पनि, चाख लाग्यो भने पनि बारम्बार सुन्नुपर्दछ, बुझिएन भने पनि बारम्बार सुन्नुपर्दछ र ध्यानपूर्वक सुन्नुपर्दछ। कुरा यस्तो छ, भन्नुहुन्छ, पुरा चैत्र रथोद्देशे यप्सरो गणसेविते बसन्त समय प्राप्ते पुष्पैराकुलिते वने। उहिले बसन्त ऋतुको बेलामा, बसन्त ऋतु भनेको चैत वैशाख बसन्त होइन, अहिले बसन्त ऋतु चलिरहेको छ, फुलेका फुलहरूको ढकमक्क जो स्थिति देखिन्छ, जो फुलेका फुलहरू ढकमक्क भएको हुन्छ बसन्त ऋतु, त यस्तै समयमा अप्सराका समूहहरूले विहार गरिएको चैत्र रथ नाम गरेको वन थियो। त्यो वनमा गन्धर्व कन्याहरू गन्धर्व युवकहरूका साथमा खेलवाहाड गर्दथे। इन्द्र आदि गरिएका देवताहरू पनि त्यही नै विहार गर्दथे। त्यतिखेर चैत्र रथ भन्दा राम्रो अर्को कुनै पनि वन थिएन, सबैलाई यस्तै लाग्थ्यो। त्यसै वनमा नै कयौँ मुनिहरू तपस्या गरिरहेका थिए। सह देवैस्तु मघवाम रमते मधुमाधवे एको मुनिवरस्तत्र मेधावी नाम नामत। देवताहरूका साथमा इन्द्र पनि चैत वैशाखमा त्यहाँ आएर घुमघाम गर्ने गर्दथे। मेधावी नामले पुकारिने एकजना श्रेष्ठ मुनि पनि त्यही वनमा थिए। त्यो वन सुरम्य थियो। अप्सरास्तम मुनिवरम मोहनायो पचक्रमे मञ्जु घोषेति विख्याता भावम तस्य विचिन्वती। अनि अप्सराहरूले ती मेधावी मुनिहरूलाई मोहित गराउनका लागि उपाय गर्न थाले। त्यो समयमा मेधावी नाम गरेका मुनिले त्यही वनमा तपस्या गर्नुहुन्थ्यो। अप्सराहरू के गर्थे? मुनिको वरिपरि आउने, नाचिदिने, उफ्रिदिने, विभिन्न हावभावहरू प्रकट गरिदिने। हेर्नुहोस्, विघ्न विघ्न भनेकै यही हो नि त। हेर्नुहोस् त कोही पनि व्यक्तिहरूले कथा भनिरहेका छन्, त्यो कथा भनेका ठाउँमा
सुंदर सुंदर व्यक्ति गईदिने नाचिदिने विक्षिप्त गराइदिने हो त्यस्तै तरिकाले ती चाहिँ व्यक्तिहरुमा विभिन्न भावहरु पैदा गराइदिने त्यस्तै प्रकारले यी अवसरहरुले पनि मेधावी मुनिलाई त्यसरी नै मोहित बनाउन थालेला हेर्नुहोस् हामीले यसरी बुझ्नु पर्दछ त आजभोलि त कलियुग हो नि त राम्रो कर्म भइरहेको ठाउँमा त्यहाँनेरि विभिन्न हावभावका साथमा विघ्न उत्पन्न गराइदिनका लागि विभिन्न हाम्रा मनमा विकारहरू ती आइरहेका हुन्छन् तर त्यो हामीलाई थाहै हुँदैन अनि कथा गर्ने गुरुहरूमा पनि त्यो हावभाव भित्रैबाट कहाँबाट कसको प्रेरणाले आइरहेको हुन्छ कलियुग महाराज गाह्रो छ अप्ठ्यारो छ ती अवसरामध्ये मन्जु घोषा भन्ने नामले अब के गरिन् त यहाँलाई हेर्नुहोस् है ती मुनिको तपलाई भङ्ग गराउन खोज्दैछिन् यी अप्सराले मन्जु घोषा भन्ने नामले प्रसिद्ध कुनै अप्सराले तिनको अभिप्राय जान्ने इच्छा गर्दै मेधावी मुनिको छेउमा गइन् त्यो समयमा ती मुनिको डरले उनको आश्रमको नगी चाहिँ कोषभर पर रहेर मिठो सुरीले स्वरले गाउँदै वीणा बजाउन लागिन् मधुर मधुर गीतहरू गाउन लागिन् मुनि तपस्यामा छन् हेर्नुहोस् कामुक कामुक त्यस्ता गीतहरू गाउन लागिन् त्यसपछि फुल र चन्दनले सिँगारिए कि त्यस अवसरलाई गाइरहेकी देखेर कामदेव पनि ती शिवभक्त मुनि श्रेष्ठलाई जित्ने इच्छा गर्न थाले हेर्नुहोस् है मुनि के थिए शिवभक्त थिए तिनै शिवभक्त मुनिलाई जित्नका लागि कामदेव पनि तम्सिरहेका थिए कामदेवले पनि शिवको वैरत्वलाई सम्झदै त्यस अप्सराको शरीरमा आसक्त गराउने इच्छाले त्यस अप्सराको आँखी भुइँलाई धनु बनाएर त्यसमा कटाक्ष टेढो हेराइरूपी ताँदो खिचेर क्रमैले उसका दुई आँखालाई पखेटा भएका बाणहरू बनाएला हेर्नुहोस् कसरी गर्दा रहेछन् त विघ्न हामीले यसरी बुझ्नु पर्दछ प्यारभक्त भागवतहरू उसका दुवै स्तनलाई पटकुटी लुगाको पर्दा बनाएर विजयको लागि उपस्थित भयो को कामदेव अब यही हो शिव भक्तलाई गिराउने समय यही हो कामदेवले अब बदला लिन चाहिरहेका छन् को भित्र प्रवेश गरेर तिनै अप्सराभित्र प्रवेश गरेर काम बाण चलाएर मुनिमा पनि काम उत्पन्न गराउन खोजिरहेका छन् अब सफल हुन्छन् कि हुन्नन् त मन्जु घोषा भवत तत्र कामस्येव बरुथिनी मेधावीन मुनिम दृष्ट्वा सापि कामेन पीडिता त्यहाँ त्यो मन्जु घोषा नै कामदेवको सेना झैँ भइहारे कति राम्रो कुरा छ मन्जु घोषाको कामदेवकी सेना भएर आएकी छिन् शिवभक्त मेधावी मुनिको त्यो तपलाई भङ्ग गराउनका लागि अनि मेधावी नामका मुनिलाई देखेर त्यो मन्जु घोषा पनि कामले उकुस मुकुस भएर छटपट आउन थालि यौवन पट्ठो अवस्थाले दन्तनाउँदो त्यो मेधावी मुनि जो हुनुहुन्थ्यो ती मेधावी मुनि पनि अत्यन्तै राम्रो देखिन लाग्नुभयो त्यो समयमा मन्जु घोषालाई सेतो जनै लगाएका मानु दोस्रो कामदेवको समान त्यो दण्डी स्वामी यस्तो देखिन लागे मेधावी ऋषि कसले हेर्दा मन्जु घोषाले हेर्दाखेरि ती मेधावी ऋषि त्यहाँ च्याउन ऋषिको सुन्दर आश्रममा रहन्थे मन्जु घोषा पनि ती मुनि श्रेष्ठलाई देखेर त्यहीँ रहँदी भई अब कसरी चाहिँ यी मुनिलाई यिनको तपस्यालाई भङ्ग गराउन सकिन्छ यी मुनिलाई गिराउन सकिन्छ कामदेवको वशमा परे कि त्यो मन्जु घोषा चुराहरू छन्छनाउँदै पाउजेब र कर्दनी छमछमाउँदै विस्तार विस्तार गाउन लागेकी छ भाव आशय प्रकट गर्दै आशय जनाउँदै गाइरहेकी त्यो मन्जु घोषालाई देखेर ती मुनि श्रेष्ठ मेधावी पनि सैन्य सहितको कामदेवद्वारा जबरजस्ती मोहको वशमा गरिए भक्तवत्सल भगवानको जय लहनुस कामदेवका ती सैनिकहरूले जबरजस्ती मेधावी मुनिलाई जगेडे भन्नुको मतलब त्यो हावभाव हेर यी सबै सैनिक र ती मन्जु घोषा पनि मुख्य सैनिक कामदेव का त्यसै कारणले गर्दा अब मेधावी मुनि मोहको वशमा पर्न लागे हेर्नुहोस् है मन्जु घोषा समागम्य मुनिम दृष्ट्वा तथा विधम हास्य भाव कटाक्षैस्तु मोहयामा सचाङ्गना के भो त अनि मन्जु घोषा नखराउँदै आएर ती मुनिलाई पनि त्यस्ता प्रकारको कामातुर देखेर त्यस स्त्रीले
हास्य भाव कटाक्षहरूले अर्थात् मन्द मुस्कान गुण आशय टेढो हेराइद्वारा मोहित पार्न लागिन्। कसले मन्जुगोसाले मेधावी मुनिलाई, अनि उसले वीणालाई तल भुइँमा राखेर ती मुनिलाई वायुका वेगले हल्लाएर आकुल भएको लहराले वृक्षलाई बेरै झैँ अङ्गालो मार्न लागि। अब कसले मन्जुगोसाले मेधावी मुनिलाई गएर अङ्गालो मारिदी भई, अनि ती मुनि श्रेष्ठ मेधावीले पनि त्यस स्त्रीको शरीरलाई उत्तम राम्रो देख्नु भयो अरे नि त्यो समयमा। लार्नुहोस् है, विनाशकाले विपरीत बुद्धि कहाँका तपस्वी शिवभक्त अब मोहमा पर्दा भए। कामदेवले कसैलाई छोडेन। ल हेर्नुहोस्, त्यसै वनको कुनै ठाउँमा त्यसका साथ अब ती मेधावी मुनि रहन लागे, अनि कामदेवको वशमा परेका ती मुनिको शिव तत्त्व तपस्या जो तपस्या थियो त्यो कहाँ गयो, कता गयो, त्यो बेपत्ता भयो त्यो तपस्या। अब तब त्यो कामुक मेधावीले त्यसका साथ रमण गरेको गरै रात दिन केही नजान्ने हुँदा भए। अब कुन दिन हो कुन रात हो केही पत्तो भएन। यसरी कामदेवले मेधावी मुनिलाई गिराउन सफल भए। भगवान् शिवजीको वैर, भगवान् शिवजीले मलाई मेरो चाहिँ कामलाई जिते होइन, यिनका भक्तहरूलाई म गिराउँछु, यस्तो भाव राखेर यी कामदेवले आक्रमण गरे त जिते। त्यसरी ती मुनिको आचार विचार संयम नियम सारा लोप भयो। धेरै समय बित्यो अनि मन्जुगोसा पनि स्वर्ग जाने सुसार गर्न लागि। अब किनभने काम त सकियो नि त, जब काम सकिन्छ त्यस पछाडि व्यक्तिहरूले के गर्छन्, अब फाइदा त लिए। ल हेर्नुहोस्, फाइदा त भइ, अब तपस्या भङ्ग गराउनु थियो, फाइदा भनेको यही त थियो, अरू के थियो र? कसैले राम्रो कर्म गरिरहेको छ भने उसको खुट्टा तान्ने व्यक्तिहरूले त्यही फाइदा ठान्दछन्। आफू केही गर्न नसक्ने व्यक्तिहरूले अरूलाई गिराउनु नै फाइदा ठान्दछन्। आफूले केही गर्न सक्ने व्यक्तिले अरूलाई गिराइरहनै पर्दैन, आफू स्वयं अगाडि बढ्छ। गच्छन्ति प्रत्युवाचाथ रमन्तम मुनि पुङ्गवम आदेशो दीयताम मह्यम स्वधाम गमनायमे। अनि सङ्गमका लागि गएकी त्यस अप्सराले रमण गरिरहेका ती मुनि पुङ्गवलाई भनिहारे त्यो समयमा के भन्न लागि, अब ऊ त जाने बेला भयो, हे मुनि अब मलाई मेरो आफ्नो धाम स्थानमा जानका लागि आदेश दिनुहोस्, अब म जान्छु। तब मेधावी मुनिले त्यो समयमा भन्नुभयो, अद्यैव त्वं समायाता प्रदोषादो वरानी। ल हेर्नुहोस्, मुनि के भन्नुहुन्छ, हे वरानी सुन्दरी, तिमी आजै त साँचपक भर्खर आएकी होइनौ र, आजै आएकी होइनौ र तिमी, बिते कति वर्ष थाहै छैन। ऋषि भन्दैछन् आजै आएकी होइनौ, जबसम्म भोलि बिहान उज्यालो हुँदैन तबसम्म तिमी मेरो नगिच रहौ। मुनि पनि गए। ल हेर्नुहोस्, मुनिको तपस्या गयो, मुनिको बुद्धि गयो, बुद्धि भ्रष्ट भयो, भन्दैछन् अझै के भोलि बिहान भएकै छैन। ल हेर्नुहोस्, कति वर्ष बितिसके थाहै छैन। ती मुनिको यस्ता प्रकारको कुरो सुनेर ती अप्सरा अब भयभीत भई। ल हेर्नुहोस्, मुनिलाई कति वर्ष बित्यो थाहै छैन, भोलि बिहान आज अघि आए कि होइन भनेर भन्दैछन्। शुद्धि हरायो, बुद्धि हरायो, अनि मुनिहरूमा श्रेष्ठ ती मुनिलाई अँगालो मारेर फेरि रमण गर्न थाली। ती मुनिको श्रापको भय भयो, अब अप्सरालाई अब छोडेर जाउँ भने श्राप दिन्छन्, अब के गर्ने। भाइले डरायो कि उसले त्यहाँ धेरै वर्ष अर्थात् 55 वर्ष 9 महिना 3 दिनसम्म त्यहाँ बिताए, त त्यो ती मुनिका साथमा रमण गर्दै रहे त्यतिन्जेलसम्म। तर त्यो समय त मुनिलाई आजकै आधा रात जस्तै भइरहेको छ, थाहै छैन। त्यतिका वर्ष बितेपछि उसले ती मुनिलाई भन्न लागिन्, हे ब्राह्मण, मेरो यहाँ धेरै वर्ष बितिसक्यो, अब म यतिखेर अब जान चाहन्छु, मैले मेरा सबै कुराहरू मैले बुझिसकेको छु, मैले मेरो घर जानुपर्दछ, तसर्थ आदेश आज्ञा दिनुहोस् मलाई। तब मेधावी मुनिले भने, अहिले भर्खर प्रातःकाल भएको छ, एकछिन कुरा न, मेरो कुरा सुन, अब म जबसम्म सन्ध्या गर्छु तबसम्म तिमी यहीँ स्थिर रहौ है, अब यतिखेर सन्ध्या गर्ने बेला हुँदैछ, कति वर्ष बितिसके थाहा छैन, भर्खर उज्यालो हुँदैछ, अब म सन्ध्या गर्नुपर्दछ मैले, अब यतिखेर थाहा हुँदैछ, म सन्ध्या गरिसक्छु अनि जाऊ। मुनिको यस्तो कुरा सुनेर भयले डराउँदै छँदै केही मन्द मुस्कान मुस्कुराउँदै उसले भन्न लागि। अवसराले भनी, हे विप्रेन्द्र मुनि, तपाईँको सन्ध्या कति प्रमाणको कति लामो छ, तपाईँको सन्ध्या सकियो कि सकिएको छैन, मेरा उपर कृपा गरेर अब बितेको समय विचार गर्नुहोस्। त त्यस स्त्रीको यस्तो कुरा सुनेर आश्चर्यचकित भएका ती विप्रेन्द्र ऋषिले आफ्नो हृदयमा ध्यान गरेर हेरे हेरे त्यो समयमा समयको लेखा लगाउन लागे, होइन मेरो समय कति बितिसक्यो र यिनले यसो भन्दैछन्, विचार गर्न लागे के हो यो कुरो। समास सप्त पञ्चाशद गता मम तया सह,
त्यसका साथमा मेरो 57 वर्ष बितिसकेछन् मुनिले थाहा पाए तब ती अत्यन्त रिसाए मुनि ओहो यिनले त मलाई आएर भुल्याइ पो रहेकी रहेछिन् 57 वर्ष बितिसकेछ म त यतिखेर सन्ध्याको कुरा गर्दैछु सबै तपस्या भ्रष्ट भइसकेछ मेरो तपस्या भ्रष्ट कसरी भयो के भयो छर्लङ्ग यतिखेर अब निन्द्राबाट बिउँछ जस्तो मुनि भए ती अत्यन्त रिसाए मुनि क्रोधमा आए दुवै आँखाबाट आगोको झिल्का जस्तो निक्लिन लाग्यो तब उनले तिनले तपस्यालाई नाश गरिदिने वाली त्यस स्त्रीलाई काल समान देख्न लागे अब त्यो समयमा चाहिँ अत्यन्त दुःखले आर्जन गरेको मेरो त्यो तपस्यालाई नाश पारिदिस् रिसाउन लागे हप्काउन लागे तब व्याकुल इन्द्रियवाला ती मुनिले ओठ कपाउँदै केही भनेर अनि ती मेधावीले त्यसलाई त पिसाचिनी होइजा भनेर श्राप दिए हे पिसाच जस्तो व्यवहार गर्ने म ऋषि कहाँ आएर मेरो ऋषिको तपस्या भङ्ग गरिदिने पिसाच होइजा ऋषिले श्राप दिए हे पापिनी हे दुष्ट आचरण गर्ने वाली कुलटा हे पाप कर्म नै प्रिय भए कि तँलाई धिकार छ मुनिका छेउमा आउने यसरी तपस्या भङ्ग गरिदिने तिनका त्यस्तो श्रापले पिरिए कि त्यो तब नम्र भएर त्यहाँ उभिरहन लागिन् तब मुनिको कृपा चाहने उस सुन्दरी आँखी भुइँ भए कि उसले ती मुनिलाई भन्न लागिन् हे विप्रेन्द्र प्रसन्नतापूर्वक दया गर्नुहोस् र श्रापको नाश हुने उपाय बताउने कृपा गर्नुहोस् हजुरले यो के गर्दै हुनुहुन्छ किन श्राप दिनुभयो मलाई श्रापले म छटपटाइरहेकी छु गुरुले दिएको श्राप मुनिले दिएको श्राप लाग्छ हजुरले किन मलाई श्राप दिनुभयो यो श्राप कटाउने मेलो यो श्राप कटाउने उपाय मलाई बताइदिनुहोस् हे विप्रेन्द्र प्रसन्नतापूर्वक दया गर्नुहोस् किनकि सज्जनहरूको सङ्गत वचनहरूद्वारा जो सज्जनहरूको सङ्गत छ नि त्यो सङ्गतद्वारा नै व्यक्तिहरूको उद्धार हुन्छ वचनद्वारा सातौँ पाइलामा नै त्यसले फल दिनेवाला हुन्छ भन्नुको मतलब सन्तहरूको सङ्गत सही सङ्गत भयो र सात पाइलासम्म मात्र पनि अगाडि हिँडियो सही सङ्गतले भने त्यसैले पनि मुक्ति दिन सक्दछ त्यसैले सन्त भनेको त हजुर अरूको उद्धार गर्ने पो हो त श्राप दिने भई हे ब्रह्मन् तपाईँका साथ मेरा त धेरै वर्ष बितिसके सात पाइलासम्म सँगै हिँड्यो भने पनि सही सङ्गत गर्ने व्यक्तिले उसको उद्धार गर्नुपर्दछ हजुरका साथमा त मेरा धेरै वर्ष बितेका छन् त्यसै कारणले हे तपस्वी हे स्वामी मेरा उप प्रसन्न हुनुहोस् तब मुनिले भन्न लागे हे पापिनी तैँले मेरो ठुलो तपस्यालाई नाश गरिदिइस् अब म के गरौँ तैपनि हे कल्याणी श्राप हटाउनलाई मेरो कुरा सुन चैत्रको कृष्ण पक्षमा जो शुभ एकादशी हुन्छ त्यो एकादशीको नाम हो पापमोचनी त्यसले सबै पापलाई नाश गरिदिन्छ हे शुभ्रु त्यसै एकादशीको व्रत गर्यो भने तिम्रो पिशाचत्व नाश हुनेछ त्यस मन्जु घोषालाई यति भनेर ती मेधावी आफ्नो पिताको आश्रममा जाँदा भए ती मेधावी पुत्रलाई आश्रममा आएको देखेर च्यवनले भने हे पुत्र सारा पुण्य नाश पारेर तैँले यो के काम गरेको हँ के गरेको यस्तो यो भएको पुण्य जति सबै सखाप भयो मेधावीले भने पापम कृतम महतात रमिता चाप्सरा माया प्रयासितम ब्रुहितात हिन पापक्षयो भवेत् हे पिताजी मैले अप्सराका साथमा रमण गरेर ठुलो पाप गरेँ हे पिताजी जे गर्दा त्यो पाप नाश हुन्छ त्यस्तो प्रायश्चित बताइ बक्सियोस् तब च्यवन ऋषिले भन्नुभयो हे पुत्र चैतको कृष्ण पक्षमा पाप मोचनी नामको एकादशी पर्दछ त्यस एकादशीको व्रत गर्यो भने तिम्रो पनि समस्त पाप नाश हुनेछ अन्जानमा ती अप्सरासँग तिम्रो रमण हुन गयो त्यसैले त्यो पाप नाश हुनेछ चिन्ता नगर आफ्ना बुबाको यस्तो कुरा सुनेर मेधावीले त्यो उत्तम व्रत गरे त्यसै व्रतका प्रभावले उसको सारा पाप पनि नाश भयो अनि फेरि पुण्यवान भए उता ती मन्जुघोषा पनि त्यो उत्तम व्रत गरेर पाप मोचनिकाको व्रतको प्रभावले पिशाचत्वबाट छोड्ती भई भक्तवत्सल भगवानको जय त्यो श्रेष्ठ अप्सरा पनि दिव्य रूप धारण गरेर त्यस पछाडि स्वर्ग गइन् लोमसले भन्नुभयो पाप मोचनिकाको व्रतको अद्भुत प्रभाव छ हे राजन जो मनुष्यहरू पाप मोचनिकाको व्रत गर्दछन् तिनीहरूको जो पापहरू रहेको छ त्यो सारा नाश हुन्छ तेसाम पापम च यत् किञ्चित तत् सर्वम क्षयमा ब्रजेत हे राजन यो कथा सुन्नाले मात्रै पनि पढ्नाले मात्रै पनि पठना श्रवणा राजन गो सहस्र फलप्रदा ब्रह्महा भ्रूणहा चैव सुरापो गुरु तल्पगः कथा मात्र सुन्नाले मात्रै पनि ब्रह्मत्या भएको गर्व मार्नेवाला विभिन्न चाहिँ मदिराहरू पिउनेवाला विभिन्न चाहिँ र त्यस्ता चाहिँ खराब खराब रमण गर्नेवालाको पनि सम्पूर्ण पापहरू नाश हुन्छ त्यसैले यो कथा बारम्बार सुन्नु पर्दछ यो पाप मोचनी एकादशीको व्रत गर्नाले ती सम्पूर्ण पापहरू नाश हुन्छ यति मात्रै होइन
त्यसैले यो कथा बारम्बार सुन्नाले जन्म जन्मान्तरका सम्पूर्ण पापहरू नाश हुन्छ। त्यसैले यो कथा सुन्नु पर्दछ। यो व्रत गर्नाले धेरै धेरै पुण्य फल मिल्दछ। व्रतस्य चास्य कारणात् पापमुक्ता भवन्ति ते बहु पुण्य प्रदम हेतत कारणात् व्रतमुत्तमम्। धेरै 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 पुण्य मिल्दछ यसरी बताइएको छ। भगवान् श्रीकृष्णले पनि युधिष्ठिरजी महाराजलाई यसरी श्रवण गराउनु भएको जो पापमोचनीका एकादशीको व्रतको कथा थियो हामीले पनि यथामति विस्तार गऱ्यौँ। हजुरहरूले पनि आफूले बारम्बार श्रवण गर्नुहोला, अरूलाई पनि श्रवण गराउनुहोला भन्दै म आज्ञा चाहन्छु। भक्तवत्सल भगवानको जय।